दर्शकवृन्द नमस्कार, कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटीभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहीबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटीभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटीभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौ आजका विषयवस्तुतर्फ। गर्मी महिना, चर्को घाम अनि हावाहुरीको समय, स्थानीयको सानो सानो असावधानीले आगलागीका घटना बढ्दै गएका छन्। कैलालीको कैलारी गाउँपालिकाको मुक्त कमैया बस्तीका मानिसहरूले यो साता गत आइतबार यस्तै विपद भोग्नु परेको छ। खेतमा गहुँको नल जलाउन लगाएको आगो बस्तीमा पुगेपछि दुःख गरेर जोडेको सम्पत्ति सखाप भएको छ। धन्न मानवीय क्षति भने हुन पाएन। गएको वर्ष कार्तिकको बेमौसमी वर्षाले खेतमा लगाएको सबै धान बगाएपछि जसोतसो दुई छाक जोहो गर्दै आएका मुक्त कमैयावासीहरू अहिले घरबारविहीन बनेका छन्। आइतबार आगलागी भएपछि सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले सोमबार नै घटनास्थल गएर पीडितहरूलाई राहत वितरण गर्नुभएको छ। कैलालीबाट सहकर्मी निर्मला खडायतले तयार पारेको यो रिपोर्ट हेरौँ। कैलालीको कैलाली गाउँपालिका साथ विपदपुर स्थित मुक्त कमैया शिविरमा 73 परिवार बसोबास गर्दै आएका छन्। आइतबार सो बस्तीमा 81 आग लागी हुँदा बस्तीका सबै घरमा क्षति पुगेको छ। सोमबार सो बस्तीमा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावल राहत सामग्री लिएर पुग्नु भयो। घटनास्थल पुगेर उहाँले प्रदेश सरकार पीडित सँगै रहेको आश्वासन दिनुभयो। प्रदेश सरकारले सुरुमा चाहिँ वरिपरिका जति पनि जातीय संस्थाहरू छन्, जति सहयोगी संस्थाहरू छन्, उनलाई चाहिँ अपिल गर्छ र हामीसँग भएको जस्तो हिजो तपाईँले देख्नु भएको छ, तुरन्तै हामीसँग भएको मौजुदा पालहरू पनि हामीले यहाँ पठायौँ हिजो नै। त्यसपछि रेड क्रससँग समन्वय गरेर जुनलाई सुत्ने म्याटदेखि लिएर त्यसपछि गएर तपाईँको चाहिँ झुलहरू पनि हिजो पठाइदिएका छौँ। आज पनि तपाईँले हेरिनु भएको छ, यो चाहिँ सामग्रीहरू पनि भाँडाकुँडादेखि लिएर सानसानो पालहरू सोधि यहाँ पठाइदिएका छौँ। अब सरकारले चाहिँ अब यसको तपाईँहरू मार्फत यहाँको सम्बन्धित निकाय मार्फत यसको रेकर्डहरू कति 73 घर अथवा कति 63 घर जति छन् त्यसको के कति साँच्चै रोकथाम छ त्यसको आधारमा हामी चाहिँ अगाडि बढ्छौँ र त्यसमा जे जति सकिन्छ प्रदेश या अन्य सङ्घ संस्थाबाट र प्रदेशकोबाट स्थानीयबाट र सङ्घीयबाट पनि हामीले प्रयास गरेर उहाँहरूलाई हुन सक्ने चाहिँ राहत दिलाउन हामी प्रयास गर्छौँ। अब लगत्तै एकजना हाम्रो चाहिँ 20,000 रुपियाँ प्रति परिवार पनि आज भोलि नै चाहिँ उहाँहरूको खातामा जम्मा पनि हुन्छ इमिडिएट। त्यसपछि अरू हाम्रो चाहिँ सिडिओ कार्यालयमा भएको सानो राहत के छ त्यो पनि अहिले हामी समन्वय गर्छौँ। प्राकृतिक विपत्तिले पनि गरिबलाई नै सताउँछ भन्ने उखान वास्तविक रहेछ। गत कार्तिकमा बाढीले खेतको बाली सखाप पार्यो। कैलालीको कैलाली गाउँपालिका विपदपुर बस्तीमा आइतबार आगलागी हुँदा बस्तीका सबै स्थानीय समस्यामा परेका छन्। घर त जल्यो नै, बस्तीमा 81 आगलागी भएपछि घरभित्रको खाद्यान्न र लुगा कपडा पनि जोगाउन नपाएको स्थानीय बताउँछन्। इन्जन जरिकी लासी काठ कुँडा सब सेक्सन पाइप कुछ नै कपडा लट्टा कुछ नै पकाए पहिले हामीले हेरे जम्मा जम्मा जरिकी कुछ नै जोन लगाइले बट हाम्रो डेम हेरि मटर भए भयो नै रे बाँकी सब जरिकी सोह्र चाली 10-12 लाखके रहे कहीँ जम जम्मा इलाज त हो कि भसम हो कि बस जाके अपन जोड मुरी अपन सम्पत्ति उनके जोडके काँस काँसके चार चार बटले रहेछ उहाँका काँसके यत्र यत्र 20-20 किलोके ऊ गई गेलस 20 किलोके जाके होइलस इन्जन
गाउँलेहरू आफ्नो सामान्य दैनिकीमा व्यस्त थिए। दिउँसो 12:30 बजेतिर बस्तीका घरमा आग लागि भएको हो। प्रहरीका अनुसार र स्थानीयका अनुसार सोही बस्तीका किसानले खेतमा गहुँको नलमा लगाएको आगो हावा लागेर बस्तीमा पसेको हो। स्थानीयकी सामान्य असावधानीका कारण अहिले पुरै गाउँ विपत्तिमा परेको छ। तत्कालका लागि राहत र बसोबासको व्यवस्था भने प्रदेश सरकारले गरिरहेको छ। 73 घर परिवार बसोबास गर्दै आएको कैलारी गाउँपालिका साथ विपतपुर स्थित मुक्त कमैया शिविरमा प्राकृतिक विपत्तिले वर्षेनी पीडा थुपारिदिन्छ। अग्नि पीडितहरू राहत मात्रै होइन पुनर्स्थापनाको प्रतीक्षामा बसिरहेका छन्। अग्नि पीडितहरूको दुःखमा साथ दिएको सुदूरपश्चिम प्रदेश सरकारले छिटोभन्दा छिटो उनीहरूलाई आफ्नै घरमा बस्न सक्ने गरी मद्दत गर्न अझ धेरै जरुरी छ। चैत्र यता शिरशिर बतास चलिरहेको छ। यही बेला कतिपय किसानहरूले खेतमा रहेका गहुँका नलमा आगो लगाउँदा आगलागीको डर रहेको छ। वनमा लगाइएको डढेलोका कारण पनि आसपासका बस्तीहरू जोखिममा पर्ने गरेका छन्। गर्मीयाममा हुन सक्ने क्षतिसँगै नजिकै गरेको मनसुनजन्य विपदबाट हुन सक्ने जनधनको नोक्सानी कम गर्न सुदूरपश्चिम प्रदेश सरकारले विपद पूर्व तयारी अघि बढाएको छ। फेरि थप चर्चाका लागि कैलालीबाट सहकर्मी निर्मला खडायत। चैत्र यता सबैतिर आगलागीको डर बढेर गएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार जिल्लामा पनि आगलागीका घटना बढिरहेका देखिन्छन्। मानिसहरूले दिउँसोको समयमा हावा चलिरहँदा पनि फोहोर नलमा आगो लगाउँदा आगलागीको जोखिम बढेको छ। साथै मनसुन पनि सुरु हुने बेला भएकोले सुदूरपश्चिम प्रदेश सरकारले विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी बढाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले विपदको लागि विभिन्न कार्यहरू गर्दै आएको छ। हाम्रो नीतिगत र कानुनीगत आधारहरू हामीले तयार गरिसकेका छौँ भने अब हामीले त्यसलाई कार्यान्वयनमा लाउने अवस्था छ। विशेष गरेर हजुरले सोध्नु भए जस्तै यो अब मनसुनको पनि बेला भएको हुनाले मनसुन पूर्व तयारी कस्तो छ त प्रदेश सरकारको भन्ने सन्दर्भमा के कुरा राख्न चाहन्छौँ। मनसुनको पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना हामीले बनाएका छौँ। त्यसलाई हामीले पोहोर सालदेखि बनाएको र यसपालि यसलाई अपडेट गर्ने क्रममा छौँ। हामी सबै सरकारवाला निकाय, हाम्रो सुरक्षा निकाय, सबै सुरक्षा निकाय अनि दात्रे निकायहरू र प्रदेश सरकारका मन्त्रालय विषयगत मन्त्रालयहरूसँग सँगै बसेर छलफल गरेर हामी त्यसलाई अध्यावधि गरेर अब त्यो अनुसार नै अबको मनसुनलाई व्यवस्थापन गर्ने भनेर लागि परेका छौँ। त्यसमा हामी लगभग अन्तिम चरणमा पुगेको अवस्था छ। उहाँले विपदका बेला उद्धारका लागि सुरक्षाकर्मीलाई तयारी अवस्थामा राखिनुका साथै विपदपछि तत्काल राहतका लागि राहत सामग्री तयारी अवस्थामा राखिएको बताउनुभयो। हामीले विशेष गरेर हाम्रो सुरक्षा निकायसँगै हामी कोर्डिनेसनमा हुन्छौँ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षा टिमहरू हाम्रो समन्वयमा हुन्छ र त कुनै ठाउँमा विपदको घटना घटिहाल्यो भने सुरक्षा निकायसँगै समन्वय गरेर तत्काल हामीले के गर्न सक्छौँ अगाडि बढ्ने कुरा हुन्छ भने स्रोत साधनको अभाव भयो भने चाहिँ प्रदेश सरकारले त्यो कसरी चाहिँ त्यसलाई ब्याकअप दिन सक्छ भन्ने हिसाबले प्रदेश सरकारले स्रोत साधन जुटाइदिने, उहाँहरूले जनशक्ति तयार पारिदिने, उहाँहरूलाई पनि जनशक्ति तयार गर्नमा पनि प्रदेश सरकारले लगानी चाहिँ गरिरहेको अवस्था छ। उहाँलाई तालिम दिने, उहाँलाई विपद सामग्रीमा स्रोत सम्पन्न गराउने तरिकाले हामीले अगाडि बढिरहेका छौँ। उहाँहरूलाई यातायातको साधन छिटोभन्दा छिटो त्यो दुर्घटना अथवा विपदको घटना भएको ठाउँमा पुग्न सहज होस् भनेर प्रदेश सरकारले चाहिँ यसपालि मात्रै 12 हाम्रो पिकअप भ्यानहरू चाहिँ सुरक्षा निकायलाई हस्तान्तरण गरेको छ भने योभन्दा गत वर्ष पनि 9 पिकअप भ्यानहरू चाहिँ यसकै प्रयोजनको लागि हामीले हस्तान्तरण गरिएको अवस्था छ, जसले पनि अलिकता सहज चाहिँ भइरहेको अवस्था छ। विगतमा विपदमा राहत वितरणमा समन्वय नहुँदा पीडितले आवश्यकता अनुसार राहत पाउन नसकेकोमा अब सरकारी र गैर सरकारी क्षेत्रका सबै संघ संस्थासँग समन्वय गरेर पीडितको आवश्यकता अनुसार राहत वितरण गरिने प्रदेश सरकारले जनाएको छ। प्रदेशमा कार्यरत विभिन्न संघ संस्थाहरू चाहिँ प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँग कोर्डिनेसन गरेर जानुपर्छ र हामीले जिल्ला सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँग कोर्डिनेसन गरेर जान्छौँ। यो हिसाबले अगाडि बढ्दाखेरि अब चाहिँ त्यसरी डुप्लिकेसन हुने काम चाहिँ अब धेरै हदसम्म घटिसकेको अवस्था छ। आइतबार मात्रै सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको कैलाली गाउँपालिकामा एक बस्ती नै आगलागीले सखा भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले पीडित परिवारलाई तत्काल राहत वितरण गर्नुका साथै पीडितलाई नगद पनि राहत वितरण गरिएको बताएको छ।
आकस्मिक र अनपेक्षित यस्ता विपदबाट मानवीय र भौतिक क्षति सकेसम्म हुन नदिन स्थानीय र प्रदेश सरकारको अझ बढी योगदान र भूमिका हुन्छ। त्यसमा पनि यस्ता खाले पूर्व तयारीले सावधानी अपनाउन सहयोग नै पुर्याउँदछ। विपदले क्षति भइहालेको खण्डमा पीडितहरू तत्कालीन र दीर्घकालीन व्यवस्थापनमा सम्बन्धित निकायले योजना निर्माण र समन्वयात्मक कार्यलाई बढावा दिन थप जरुरी छ। अब कञ्चनपुर जिल्लाको प्रसंग। सुदूरपश्चिम प्रदेश सरकारले ग्रामीण क्षेत्रलाई सडक सञ्जाल विस्तारमा जोड दिएको छ। प्रदेशले नयाँ ट्र्याक खोल्ने काम मात्रै होइन, पुराना सडकहरूको मर्मतसँगै कालोपत्रे र सडक पुल निर्माणको काम पनि अघि बढाएको छ। गाउँ तथा दुर्गम बस्तीलाई सडक सञ्जालसँग जोड्न चालु आर्थिक वर्षमा मात्रै कञ्चनपुरमा 21 नयाँ बहुवर्षीय योजना अघि बढाइएको छ। सहकर्मी दुर्गा उपाध्यायले कञ्चनपुरबाट पठाएको यो रिपोर्ट हेरौँ। कञ्चनपुरका सडक पुल निर्माण तथा स्तरोन्नतिमा प्रदेश सरकारले चासो देखाएको छ। लामो समयदेखि निर्माण हुन नसकेका दैजी लिप्ना, बाणी बंकर नाइल तथा कल्वपुर बेलौरी सडक लगायत जिल्लाका अधिकांश सडकहरू अहिले प्रदेश सरकारको लगानीमा कालोपत्रे तथा स्तरोन्नति भइरहेका छन्। पूर्वाधार विकास कार्यालय कञ्चनपुरका अनुसार सडक तथा पुल निर्माणका लागि सुदूरपश्चिम सरकारबाट 52,11,00,000 प्राप्त भएको छ, जसमा तेस्रो चौमासिकसम्म 10.65% काम सम्पन्न भइसकेको छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरका प्रमुख दीपक नेगी: पूर्वाधार विकास कार्यालय कञ्चनपुर मार्फत चालु आवमा जम्मा हाम्रो यस कार्यालयमा चाहिँ 97 क्रमागत 132 नयाँ योजना र 33 प्रदेश पूर्वाधार विकास कार्यक्रमका योजना लगाएर जम्मा 262 योजना रहेका छन्, जसमा चाहिँ 8 गत आवको बहुवर्षीय र 21 चालु आवमा बहुवर्षीय ठेक्का व्यवस्थापन हुने जोडेर जम्मा 29 सडक र सडक पुल योजनाहरू बहुवर्षीयमा छन् भने 233 चाहिँ सालबैशाली छन्। अब 29 बहुवर्षीय योजनामध्ये करिब 13 सडक पुल छन् भने 16 सडक रहेको छ। 233 सालबैशाली योजनामा 97 क्रमागत गत आवको क्रमागत छन् भने 136 चाहिँ चालु आवको नयाँ योजना हेरेको छन्। हालसम्मको अवस्था हेर्ने हो भने करिब सालबैशाली 233 योजनामा हामीले 72 योजना सम्पन्न गरिसकेको अवस्था हो। संघीय सरकारको योजनामा नपरेका सडकहरू प्रदेश सरकारको लगानीमा निर्माण तथा स्तरोन्नतिको काम भएपछि त्यसले स्थानीय तहलाई पनि सहज भएको छ। प्रदेश सरकारले यस्ता कार्यक्रम ल्याउँदा स्थानीय तहसँग पनि समन्वय गर्न सके त्यसले अझ प्रभावकारी परिणाम ल्याउने बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक चन्दको भनाइ छ। जनताको शुक्र सहयोग सँगसँगै जनताको जुन किसिमको एउटा सेवा सुविधा जसले नजिकबाट सेवा प्रदान गर्न सक्छ त्यससँग अलि राम्रोसँग समन्वय गर्ने हो भने सबै राम्रो किसिमले काम सम्पन्न हुन्थ्यो। अहिले बजेट व्यवस्थापन भइसकेपछि काम चाहिँ अगाडि बढिरहेको छ, तर यद्यपि केही ठाउँमा चाहिँ थप अब त्यो संरचनाहरू पुनर्निर्माण गर्नुपर्ने भएको कारणले त्यसको लागि थप बजेटको माग भएको कारणले केही समय ढिलो हुन गएको छ र प्रदेश सरकारले गरेका कामहरू जुन किसिमले कामहरू अगाडि बढिरहेको छ विगतको तुलनामा तुलनात्मक रूपमा अहिले प्रगति भएको छ र राम्रो छ। जनताप्रति के अरे प्रदेश सरकारको जुन किसिमको आशा अपेक्षा जनताले नागरिकले राखेका छन् त्यसपछि अहिले प्रदेश सरकार त्यसमा चाहिँ अहिले प्रतिबद्धता पूर्ण ढङ्गले अगाडि बढिरहेको छ। यता सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत कञ्चनपुरको दैजी लिप्ना सडक, कल्वापुर बेलौरी सडक, सुडा वृद्धाश्रम सडक तथा 14 नदी पुल लगायतका योजनाका काम भइरहेका छन्। यो सँगै नयाँ परेका योजनाहरूमध्ये 11 पुल तथा 9 सडकको ठेक्का भइसकेको छ भने 3 योजनाहरूको ठेक्का हुन बाँकी छ। तिनको पनि चाँडै नै ठेक्का आह्वान गरेर काम अगाडि बढाइने पूर्वाधार विकास कार्यालय कञ्चनपुरले जनाएको छ। सडक सञ्जाल र पुल निर्माणमा प्रदेश सरकारले गरेको लगानीबाट यहाँका स्थानीय हर्षित भएका छन्। गाउँ तथा दुर्गम बस्तीलाई सडक सञ्जालसँग जोड्न सकियो भने यसले सुदूरपश्चिम प्रदेशको विकासमा टेवा पुग्ने अपेक्षा लिएको छ। संघीय सरकारको योजनामा नपरेका सडकहरूलाई सुदूरपश्चिम प्रदेश सरकारले आफ्नै लगानीमा निर्माण तथा स्तरोन्नतिको काम गरेपछि सुदूरपश्चिमको सामाजिक परिवेशले स्वरूप फेर्दै गएको छ। ग्रामीण भेगहरू सडक सञ्जालमा जोडिएपछि स्थानीयहरूको जीवनशैलीमा सकारात्मक प्रभाव समेत पर्दै गएको छ। यसले स्थानीय उत्पादनको बजारीकरण मात्रै होइन विभिन्न सुविधा उपयोगमा सहज बनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले डोटीमा पनि सडक निर्माणलाई उच्च प्राथमिकता दिएको छ। हाल निर्माण भइरहेको सिलगढी कलेना दल्लेख मल्लेख हुँदै बझाङ जोड्ने सडक निर्माणको कार्यले तीव्रता पाएको छ। थप चर्चाका लागि डोटीबाट सहकर्मी सुभाष नेपाली: सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको सिलगढी कलेना दल्लेख मेल्लेक हुँदै
बजाङ जोड्ने सडकको कामले तीव्रता पाएको छ। राजेन्द्र पीएसजेबीले निर्माण गर्ने जिम्मा पाएको उक्त सडकको नाली बनाउने, सडक चौडा गर्ने, पर्खाल निर्माण गर्ने, कजवाई लगायतका कार्य सम्पन्न भई कालो पत्रेका लागि रोलिङको कार्य अगाडि बढेको छ। भ्याट बाहेक 16,15,70,310 रुपियाँ लागतमा 7.5 किलोमिटर कालो पत्रे हुने उक्त सडक 2079 असोज मसान्तसम्म सम्पन्न गर्ने गरी कार्य भइरहेको साइट इन्चार्ज शालिग्राम खत्रीले बताउनुभयो। 90% चाहिँ क्लियर भइसक्यो, वालको कामहरू पनि 90% सकिसक्यो, अनि तपाईँको होम पाइपको काम पनि 140-160 मिटर जति हाम्रो चाहिँ होम पाइप काम पनि सकिसक्यो, केहीहरू गर्नु बाँकी छ। त्यसमा चाहिँ न 2-3 ठाउँमा चाहिँ नाली हान्न, होम पाइप राख्न बाँकी छ, अनि कजवेको काम अलिक बाँकी रहेछ। कोभिड-19 का विभिन्न चरण र जग्गा विवादका कारण निर्माण कार्यमा ढिलाइ भए तापनि समयमै कार्य सम्पन्न गरिने कम्पनीका प्रतिनिधि राजेश भट्टले बताउनुभयो। यसका चाहिँ विभिन्न प्राविधिक कारण, विभिन्न त्रुटि वाद विवादका कारणले गर्दाखेरि यो काम चाहिँ लम्बिँदै गएको हो। यसलाई चाहिँ अब हामीले चाहिँ असारसम्म चाहिँ 4 किलोमिटर पिच गर्ने, त्यसपछि बर्खा लागिहाल्छ, त्यसपछि चाहिँ अगाडि बढाउला भन्ने चाहिँ अब सोच राखेका छौँ। सदरमुकाम सिलगढीसम्म पुग्न स्तरीय सडक नहुँदा त्यस क्षेत्रका कलेना, मछिन्तोला, दल्लेक, मेल्लेक र आसपासका जनताले धेरै शास्ति भोग्दै आइरहेका थिए। सडक अभावका कारण आफूले उत्पादन गरेका कृषि उपज वस्तुहरूले बजार नपाउने, तत्काल उपचार गर्नुपर्ने बिरामीले एम्बुलेन्स सेवा नपाउने जस्ता समस्या झेल्दै आइरहेका यहाँका स्थानीयहरू सडक निर्माण कार्यले तीव्रता पाएपछि खुसी भएका छन्। चामल बिरामीहरू होइन, बोक्ने गाडीहरू आपत भइरहेको थियो होइन, पिटीमा बोकेर ल्याउँथ्यो, कार्यमण्डलमा बोकेर ल्याउँथ्यो होइन, अब अहिले हामीलाई बहुत सजिलो भयो, आज दाल चामल घरलाई पुग्छ, बिरामीहरूलाई एम्बुलेन्स जान्छ। यो सडकले हाम्रो कलेनावासीहरूलाई स्वास्थ्य मात्र नभएर यहाँको शिक्षाको लागि र यहाँ हाम्रो यो किसानहरूको लागि एकदमै राम्रो भएको छ, किनकि उहाँले यो आफ्नो उत्पादन गरेको यो के अरे सडकले गर्दा उहाँहरूले त्यो आफ्नो उत्पादन गरेको चाहिने आफ्नो यो सामानहरू भनौँ न त्यहाँ सजिलैसँग त्यहाँ यो नजिक हाम्रो सिलगढी बजारमा उहाँहरूले उपलब्ध गराउन सक्नु भएको छ। अर्को कुरा भनेको यहाँको जो विद्यार्थीहरू छन् त्यहाँ हाम्रो सदरमुकाममा भएको पहुमावि अथवा डुटी क्याम्पस, उहाँहरूले यो सडकले गर्दाखेरि सजिलैसँग उहाँ शिक्षाको लागि सहयोग भएको छ। प्राय जसो वर्षायाममा बन्द हुने उक्त सडकका कारण यहाँका स्थानीयहरूले कृषि, शिक्षा, स्वास्थ्य लगायतका समस्या झेल्दै आइरहेको कुरालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा सडक निर्माण सम्पन्न भइसकेपछि कृषि, शिक्षा, स्वास्थ्यमा सहज पहुँच पुग्नुका साथै रोजगारी समेत सिर्जना हुने अपेक्षा गरिएको छ। डोटीबाट बझाङ जोड्ने यो सडक मार्ग निर्माण भए दुई जिल्ला बीच आवागमन त सहज हुने नै छ, यसले विकट क्षेत्रमा सरकार मार्फत प्रत्यायोजित अधिकार र सुविधा विस्तारमा सहयोग पुग्ने देखिन्छ। अर्को पनि डोटीकै प्रसङ्ग, पुर्खौँदेखि आकाशे पानीको भरमा सिँचाइ गरिरहेका डोटीको बडीकेदार गाउँपालिका 5 थानकोटका स्थानीयलाई लक्षित गरी सुदूरपश्चिम प्रदेश सरकारले सिँचाइ सुविधा पुर्याएको छ। प्रदेश सरकारको करिब 20 लाख रुपियाँको लागतमा सेलेखेत सिँचाइ कुलो निर्माण भएपछि स्थानीयहरू खुसी भएका छन्। डोटीबाट सहकर्मी एकेन्द्र चन्दको यो रिपोर्ट। समयमै पानी परेन भने साउनको महिनामा रोपाई गर्नुपर्ने पुर्खौँदेखिको समस्यामा रहेका बडीकेदार गाउँपालिका 5 थानकोटका स्थानीयको मुहारमा यति बेला खुसियाली छाएको छ। सुदूरपश्चिम प्रदेश सरकारको करिब 20 लाख रुपियाँको लागतमा 900 मिटर लामो सेलेखेत सिँचाइ कुलो निर्माण भएपछि करिब 300 रोपनी खेतबारीमा सिँचाइ सुविधा पुगेको हो। परम्परागत रूपमा खेती गर्दै आएका किसानहरू सिँचाइ कुलो निर्माण र प्राविधिक सेवा टेवा पाएपछि आफ्नै बारीमा तरकारी तथा फलफुल खेती समेत गर्दै राम्रो आमदानी गर्न थालेका छन्। करिब 250 घरधुरीका किसान सिँचाइ कुलो निर्माण भएपछि प्रत्यक्ष लाभान्वित भएका छन्। धेरै उज्यो पहिला अवस्था थियो, अब त यो कुलो आइसकेर धेरै सुविधा भएको छ। पहिला अगस्ता पानी ल बिउ बनाउँछ, खेत रोप्दा छौँ, यताउति हुन्छ, अब यो कुलो आएर धेरै सुविधा छ पानीका लागि, खेतका लागि पनि धेरै सुविधा छ। यहाँका किसानहरू वर्षौँ अगाडि परम्परागत शैलीमा निर्माण गरेको सिँचाइ कुलो व्यवस्थित नहुँदा सिँचाइमा समस्या हुँदै आएको थियो।
प्रदेश सरकारको लगानीमा सिताइकुलो निर्माण प्रस्ताव समयमै खेतीपाती गर्दै यस ठाउँको लगभग 300 रोपनी जमिनमा सिँचाइ सुविधा पुगेको र वडा नम्बर 5 को लगभग आधा भन्दा बढी जनसङ्ख्या लाभान्वित भएको स्थानीय टीका सिंह कोटकेनीले बताउनुभयो। अगाडि के छ भनेपछि यो पानी नजाने हुनाले त्यहाँ समस्या धेरै छ। अब अहिले प्रदेश सरकारले त्यो दिएको कुलामा बिउ राख्नलाई पानीलाई पनि सुविधा धेरै लाभान्वित भइसकेको छ सारा समुदायलाई। वर्षौंदेखि परम्परागत ढंगबाट आकाशे पानीको भरमा खेती गर्ने यहाँका किसानहरू सुदूरपश्चिम प्रदेश सरकारले सिँचाइका लागि कुलो निर्माण गरिदिएपछि कृषि उपज वस्तुको उत्पादनमा वृद्धि हुनका साथै आर्थिक स्थितिमा पनि सुधार हुने विश्वास गरिएको छ। उब्जनीको पर्याप्त सम्भावना भएर पनि सिँचाइको अभावमा जमिन बाँझै छोड्नुपर्ने अवस्थाबाट समय बिताउँदै आएका डोटीको बडीकेदारका किसानहरूलाई अहिले धेरै सहज भएको छ। करिब 300 रोपनी खेतबारीमा सिँचाइ सुविधा पुगेपछि यसले स्थानीयलाई आम्दानीको स्रोत जुटाउन पनि सजिलो भएको छ। अब बैतडी जिल्लाका किसानका कुरा। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशवासी किसानका लागि कृषि अनुदानदेखि सहुलियतपूर्ण विभिन्न योजना लागू गरेको छ। स्थानीय उत्पादनलाई व्यवसायीकरण गर्दै पकेट क्षेत्र वा जोन क्षेत्रको रूपमा विकास गरी किसानलाई उत्पादन बढाउनमा सहयोग गरिरहेको छ। बैतडी जिल्लामा पनि सञ्चालित मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमले स्थानीयहरूको जीवन परिवर्तन गर्दै गएको छ। कार्यक्रमको प्रभावबारे बैतडीबाट सहकर्मी नरी बडुले तयार पारेको यो सामग्री अबको पालोमा। पहिलादेखि आलु खेती गर्दै आएको पाटन नगरपालिका 8 स्थित धारी गाउँका 65 परिवार पछिल्लो समय व्यावसायिक आलु खेतीका साथै अन्य बेमौसमी तरकारी खेती समेत गर्न थालेका छन्। मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमबाट पाएको अनुदानले धारी गाउँ अहिले तरकारीमय बनेको छ। कार्यक्रमबाट पाएको टनेल प्राविधिक सहयोग र सिँचाइ सुविधाले धारी गाउँमा तरकारी खेती गर्न सहज भएको छ। अहिले यहाँका किसानहरूले प्रति किसान कम्तीमा 2-3 लाखसम्म आमदानी गर्ने गरेका छन्। कार्यक्रमबाट पाएको सहयोगले गाउँ तरकारीमय बनेपछि यहाँका किसानहरूमा एउटा फरक खुसी पनि देख्न सकिन्छ। अहिले जो हाम्रो मुख्यमन्त्री कृषि नमुना गाउँको प्रोग्रामले गर्दा धेरै प्रगति उन्नति भएको छ सर। अनि हाम्रो यहाँ त्यो प्रोग्राम अन्तर्गत 8-10 वटा सिँचाइ टङ्की अनि 35 वटा पोली हाउस गोलभेडा खेती एकदमै राम्रो छ। पहिला भन्दा अहिले फाइदा धेरै 1-1.5 लाखको आलु बेच्छौँ। अब अहिले त धेरै लगाए हौ पहिला। अनि अब टमाटर पनि फल्ला छन् 1 बोटमा 14-15 केजी जति छन्। 2 टर्नेल छन्, 2 टर्नेलमा लगाए हौ छन् 114-115 बोट जति। अहिले धारी गाउँका 65 परिवार मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमबाट लाभान्वित भएका छन्। धारी गाउँमा मात्रै होइन जिल्लाका 10 वटा पालिकाहरूमध्ये 9 वटामा मुख्यमन्त्री नमुना कृषि गाउँ अन्तर्गत कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जस अन्तर्गत यहाँका किसानहरू व्यावसायिक तरकारी खेती गरिरहेका छन्। प्रदेश सरकारको स्थापना भइसकेपछि साबिकको कृषि विकास कार्यालय कृषि ज्ञान केन्द्र भइसक्यो। 2076 सालमा प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूको अग्रसरतामा एकीकृत मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम लागू भइसकेपछि यस जिल्ला अन्तर्गत पहिलो वर्ष 7 वटा स्थानीय तहहरूमा चाहिँ मुख्यमन्त्री कार्यक्रम सञ्चालन रहेकोमा हालसम्म 2 वर्षमा हामी चाहिँ जाँदै गर्दा हालसम्म अहिले यो वर्ष हामीसँग 9 वटा स्थानीय तहमा चाहिँ मुख्यमन्त्री कार्यक्रमहरू सञ्चालन रहेको छ। यो विषयमा कुरा गर्दै गर्दाखेरि स्थानीय तहहरूमा हाम्रो प्रदेशमा रहेको आन्तरिक जुन माग छ त्यसलाई चाहिँ पूर्ति गर्ने, साथै बाह्य जुन आयात गर्नुपर्ने कुराहरू छ त्यसलाई चाहिँ आयात गर्ने मुख्य उद्देश्यका साथ यो कार्यविधि ल्याएरै यो कार्यक्रम सञ्चालन रहेकोमा पाटनको खोडपे स्थित तपाईँको आलु खेतीको लागि चाहिँ एकदम धेरै प्रख्यात रहेको खोडपे क्षेत्रमा बेमौसमी तरकारी खेती गर्नको लागि चाहिँ हामीले समूह मार्फत चाहिँ मुख्यमन्त्री कार्यक्रम सञ्चालनमा ल्याएका थियौँ। मुख्यमन्त्री कार्यक्रमको चाहिँ तपाईँको कुल लागत भनेको पहिलो वर्ष 50 लाख हुने गरेको छ, तर उहाँले चाहिँ पहिलो वर्ष 50 लाखमा काम गर्नुभएको थियो, अहिले चाहिँ उहाँले चाहिँ 25 लाखमा काम गरिराख्नु भएको छ। उहाँले चाहिँ 50 लाखको जुन अनुदान थियो उहाँले चाहिँ बेमौसमी तरकारी खेतीको लागि चाहिँ आवश्यक रहने प्लास्टिक टनेलहरू साथै कृषि यन्त्रहरू त्यसै गरी
सिँचाइको लागि आवश्यक साना सिँचाइका पूर्वाधारहरू विकास गर्ने कामहरू गरिराख्नु भएको छ। गएको वर्ष एक गाउँमा 50 लाखका दरले अनुदान वितरण भएको थियो। प्रति परिवार एक टनेल वितरण भएपछि प्रति किसान 2-3 लाखसम्म आमदानी गर्ने गरेका छन्। किसानहरूले यस कार्यक्रम अन्तर्गत आलु, प्याज, गोलभेडा, बन्दा, काउली, सिमला, धनियाँ लगायतका विभिन्न मौसमी तथा बेमौसमी तरकारी खेती गरिरहेका छन्। जिल्लाको गुरुखोला, मुस्याचौर, खोडपे र गोकुलेश्वर लगायतका ठाउँबाट पछिल्लो समय तरकारी बाहिरी जिल्ला समेत निर्यात हुन थालेको छ। यहाँका अधिकांश ठाउँमा व्यावसायिक तरकारी खेती गर्न सिँचाइ अभाव भएकाले गाउँ स्तरबाट सिँचाइ कुलोको माग समेत बढ्न थालेको छ। सुदूरपश्चिम प्रदेश सरकारले कृषि पेसालाई थप भरपर्दो बनाउँदै युवाहरूलाई स्वदेशमै परिश्रम गर्ने वातावरण तयार पार्दै लगेको छ। कृषिमा व्यवसायीकरण गर्दै बजारीकरणमा किसानले भोगिरहेको समस्या नीतिगत रूपमै समाधान गर्न प्रदेश सरकार लागि परेको छ। हौस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।